नमस्ते सबैजनालाई। फेरि पनि म एउटा अनबक्सिङको भिडियो लिएर आएको छु। यो चाहिँ फुलसँग रिलेटेड होइन, किचनसँग रिलेटेड छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ एकदम राम्रो रहेछ कि अन्त तपाईँहरूसँग सेयर गर्नु मन परेर चाहिँ मैले सेयर गरेको। यो चाहिँ किमा बनाउने यस्तो मसिन हो, चपिङ जस्तै। पहिला चाहिँ यसरी हाम्रोमा चाहिँ तान्ने खाले थियो, अहिले चाहिँ तान्ने खाले होइन, थिच्ने खाले आएको रहेछ। अन्त मैले चाहिँ अनलाइन मगाएको थिएँ नि त, अन्त अनलाइनबाट लिएर चाहिँ कस्तो खाले आएछ भनेर चाहिँ तपाईँहरूसँग पनि सेयर गर्नु मन लाग्यो। त्यही भएर म चाहिँ यो भिडियो सेयर गर्दैछु। यो चाहिँ एकदम यस्तो थिचेर उयो गर्नुपर्ने रहेछ। यहाँ अन अफ पनि दिएको रहेछ बटन है, एकदम राम्रो रहेछ। तपाईँहरू पनि किचनको लागि मगाउन सक्नुहुनेछ मिसोबाट एकदम कम्ती दाममा। यसको मटेरियलहरू पनि एकदम राम्रो रहेछ। तपाईँहरू पनि मगाएर मिठो मोमो बनाएर खान सक्नुहुन्छ। अन्त यो अनबक्सिङको भिडियो मन पर्यो भने चाहिँ मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु